राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचल्ने भएको छ। महान्यायाधिवक्ता दिनमणि पोखरेलले सोमबार लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले जानकारी गराउनु भयो। यसअघि जिल्ला सरकारी वकिलको कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने प्रतिवेदन उच्च सरकारी वकिलको कार्यालयमा पठाएको थियो। उच्च सरकारी वकिलको कार्यालयले जिल्लाको प्रतिवेदनलाई गत बिहिबार महान्यायाधिवक्ताको कार्यालयमा पठाएको थियो। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले लामिछानेमाथि विशेष गरी चारवटा आधारमा मुद्दा नचलाउने निर्णय गरेको थियो। लामिछानेले सन् 2015 लिएको राहदानी दुरुपयोग गरेको अध्यागमन विभागको रेकर्डबाट नदेखिएको कुरालाई पहिलो आधार मानिएको छ। दोस्रो आधार अमेरिकी नागरिक हुनुअघि उनी वंशजको आधारमा नेपाली नागरिक रहेको र विदेशी नभई गैरआवासीय व्यक्ति सरह रहेको मानेको कार्यालयका प्रमुख एवं न्यायाधिवक्ता अच्युत मणि नेउपानेले बताउनु भयो। त्यो राहदानी अध्यागमन विभागबाट रद्द पनि भइसकेको र नागरिकता पुनप्राप्ति गरिसकेको कुरालाई कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने अर्को आधार बनाएको छ। यस्तै लामो समय अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले पनि लामिछानेमाथि मुद्दा चलाउनु नपर्ने अनुसन्धान प्रतिवेदन बुझाएको कुरालाई पनि कार्यालयमा अर्को आधार मानिएको छ। लामिछानेले राहदानी दुरुपयोग गरेको भन्ने उजुरी परेपछि परिसरले अनुसन्धान गरिरहेको थियो। झुटा विवरण पेश गरी नेपाली राहदानी लिएको भन्दै लामिछाने विरुद्ध परेको मुद्दामा अनुसन्धान भइरहेको थियो। यस्तै त्याग गरिसकेको नागरिकताको आधारमा निर्वाचन जितेर सांसद बनेको भन्दै लामिछाने विरुद्ध सर्वोच्चमा रिट परेको थियो। सर्वोच्चले उक्त रिटमा माघ 13 गते आदेश दिएको थियो। सर्वोच्चले लामिछानेको सांसद पद खारेज गरेको थियो। त्यति बेला लामिछाने उपप्रधान तथा गृहमन्त्री समेत रहनुभएको थियो। आदेश आएसँगै लामिछानेले मन्त्रीबाट राजीनामा दिनुभएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर उहाँले पुनः नागरिकता प्राप्त गर्नुभएको थियो। यस्तै निष्क्रिय भएको नागरिकताबाट लिएको राहदानी पनि फिर्ता गर्नुभएको थियो।